लालबहादुर विकलाई न्याय दिन माग गर्दै माइती घरमा प्रदर्शन। बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बन्ने गगन थापाको भनाई। नयाँ पार्टीप्रति विश्वप्रकाशको कटाक्ष। खहरेबाट बिजुली निकाल्न सकिँदैन। कोरियामा भीषण वर्षा र बाढीका कारण 20 जनाको मृत्यु, हजारौं विस्थापित। राणा थारू समुदायले तीज पर्व भदौ 2 मा मनाउँदै एमाले अध्यक्ष ओली कम्बोडिया भ्रमणमा जाँदै। कानुन मन्त्रीको दाबी, एकपछि अर्को भ्रष्टाचारको फाइल खुल्छ। हरेक कालखण्डमा भएका भ्रष्टाचारको मुद्दाको फाइल खोल्न रासोपा सभापति लामिछानेको चुनौती। चीन निर्यात हुन थाल्यो घाँस। लालबहादुर विकलाई न्याय दिन भन्दै माइती घरमा प्रदर्शन। सप्तकोशीमा खसेको ट्रक क्रेनको सहयोगमा निकालियो। दुर्गा प्रसाईले पत्रकारलाई धम्की दिएको आरोप। महासंघले गर्यो भर्त्सना। कलाकारको गुनासो, आजकल मिडिया देख्दा बन्दुक तिर्स्याझैं लाग्छ। रासोपा लक्षित अर्थमन्त्रीको टिप्पणी कति टिक्छन् हेरौँला। पार्टीले समानुपातिक र समावेशीको मुद्दालाई आत्मसात गरिरहेको छ। सभापति देउबाको भनाई, 11 महिनामा 10 करोड 4 लाखको अचार निर्यात। भारतको बिहारमा चट्यान लागेर 22 जनाको मृत्यु। झुलाघाट नाका बिहान 6 बजे नै खोल्ने सहमति। संयमित र मर्यादित भएर आलोचना गर्नुहोस्, रवि लामिछानेको भनाई। र भारतमा गोलभिडाको मूल्य प्रति किलो 350 पुग्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यही बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित मर्यादित भएर अनुशासित हुन आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा आयोजित रासपाको नगर भेलामा सभापति लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित भएर मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। सभापति लामिछानेले रासपाका सांसद तथा नेताको अभिव्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीहरूसँग आग्रह गर्नुभएको छ। रासपा अन्य राजनैतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उहाँले नागरिकको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सरकार र सत्ता टिकाउने खेल मात्र नबनोस् भन्दै सभापति लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचारको मुद्दा सक्न सरकार तयार रहेको रासपाले साथ दिने बताउनु भएको छ। यसै त नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले यसअघि नै दलको नेतामा प्रतिस्पर्धा गरेको व्यक्तिले संख्या पुगेको दिन पुनः प्रयास गर्नु स्वाभाविक भएको बताउनु भएको हो। महामन्त्री थापाले कांग्रेस संसदीय दलको विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको स्मरण गराउँदै संख्या पुगेको खण्डमा परिवर्तन गर्ने जिकिर पनि गर्नुभयो। गिरिजाप्रसाद कुरेला दलको नेता हुँदा हालका दलका नेता शेरबहादुर देउवाले नै संख्या पुर्याएर नेता बनेको बताउँदै उहाँले यो सुविधा रहेको तर्क समेत गर्नुभएको छ। त्यस्तै उहाँले भन्नुभएको छ, अब पार्टी केन्द्रीय समितिको बैठक नसर्ने दाबी समेत गरिसकेपछि असारको अन्तिम 7 देखि सुरु गर्ने भनिएको बैठक सांसदहरूको व्यस्तताका कारण सरेको भन्दै साउन 2 गतेदेखि सुरु हुने बताउनुभयो। यो बैठकमा पार्टीका कार्ययोजना र कार्यतालिका प्रस्तुत हुने र खास गरी नीति महाधिवेशनको मिति तय हुने उहाँको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार, भारतको पूर्वी राज्य बिहारमा चट्यान लागेर 22 जनाको निधन भएको छ। सरकारी टेलिभिजन अल इन्डिया रेडियोले शनिबार जनाएको छ, चट्यानसहित परेको भारी वर्षाका कारण शुक्रबार राज्यका केही भाग प्रभावित भएका छन्। भारतीय मौसम विज्ञान विभागले आगामी दिनमा बिहारको पूर्वी भागमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षाको समयमा घर बाहिर ननिस्किन समेत सचेत गराएको छ। सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले प्रसारण गरेका समाचार अनुसार सन् 2022 मा भारतमा चट्यान लागेर 907 जनाको मृत्यु भएको बताउनु भएको छ। त्यस्तै त चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 10 करोड 4 लाख 28 हजार रुपियाँको अचार निर्यात भएको बताउनु भएको छ। भन्सार विभागका अनुसार 1,50,516 किलो अचार अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, हङकङ, इटाली, जापान, कोरिया, अमेरिका, बेलायतमा निर्यात भएको हो। सबैभन्दा बढी अचार 3 करोड 14 लाख 34 हजार रुपियाँ बराबरको 39,420 किलो अचार अमेरिकामा निर्यात भएको छ। सबैभन्दा कम 4,86,000को 480 किलो अचार हङकङमा निर्यात भएको विभागको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्षको अवधिमा 2 करोड 69,94 हजार रुपियाँ बराबरको 42,293 किलो अचार अस्ट्रेलिया, बेल्जियम, हङकङ र जापानमा निर्यात भएको बताउनु भएको छ। सबैभन्दा बढी 1 करोड 90 लाख 65 हजारको 31,000
971 किलो अचार अस्ट्रेलियामा निर्यात भएको बताइएको छ। त्यसैता निरन्तरको वर्षासँगै भारतमा गोलभेडाको भाउले आकाश छोएको छ। भारतमा बाढी पहिरोले उत्पादन र सप्लाई बन्द भएपछि गोलभेडाको मूल्य कासी बढेको हो। भारतीय सञ्चार माध्यमका अनुसार भारतको चण्डीगढमा गोलभेडाको मूल्य प्रति किलो 350 भारो पुगेको छ। त्यस्तै दिल्लीमा 250 भारोमा गोलभेडा बिक्री भइरहेको छ भने देशका अन्य ठाउँमा पनि कम्तीमा 150 देखि 250 भारोसम्म बिक्री भइरहेको छ। त्यसै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति कटाक्ष गरेका छन्। पुराना पार्टीका दिनहरू गए भन्दै आएका नयाँ पार्टीहरूले धरती, देश, धर्मशास्त्र, संस्कृतिहरूसँग सबै पुराना हुन् भनेर बिर्सन नहुने बताउनु भएको छ। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँको नाममा खहरेबाट बिजुली निकाल्न नसकिने पनि उहाँले बताउनु भएको छ। यो देश आफैमा पनि पुरानो हो। पुराना नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिँदैन उनले भनेका छन्। निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। महामन्त्री शर्माले काङ्ग्रेस अझै बलियो, परिपक्व, संयमित र एकताबद्ध बन्नुपर्ने बेला आएको धारणा समेत राख्नु भएको छ। साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने र राष्ट्रव्यापी रूपमा अभियान घोषणा गर्ने पनि बताउनु भएको छ। त्यस्तै त दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ र हजारौं विस्थापित भएका छन्। 3 दिनसम्म लगातार परेको भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरो, विद्युत अवरुद्ध र कतिपय भौतिक पूर्वाधार क्षति भएका छन्। शनिबार सबेरै मध्यउत्तरी क्षेत्रको चुङचेउङ प्रदेश स्थित एक बाँध भरिएर पानी खसेको बताइएको छ। प्रधानमन्त्री हान हक सुले सेनालाई उद्धार कार्यमा सहायता गर्न निर्देशन दिएका छन्। त्यहाँ 10 जना हराइरहेका छन् भने अरू धेरै घाइते भएको कोरियाली समाचार एजेन्सी योनहापले जनाएको छ। हजारौं नागरिक स्थानीय सरकारको निर्देशनपछि घर खाली गरेर सुरक्षित स्थानतर्फ गएका छन्। शनिबार बिहान 6:30 बजे गोइसान बाँध भरिएर पानी खस्न थालेपछि 6400 जनाले निवास छाडेको समाचार एजेन्सीले जनाएको छ। त्यस्तै यता कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व आगामी भदौ 2 गते मनाउने भएका छन्। श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज भदौ 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणाले बताएका छन्। राणा थारू समुदायको तिथिमिति अनुसार यो वर्ष लौद प्रणाली तीज पर्व 1 महिनापछि मनाउने निर्णय गरिएको छ। उनले भने राणा थारू समुदायका अगुवा भलमन्सा 15 लगायतका अन्य सरकारहरूलाई जानकारी गराइएको छ। तीज पर्व राणा थारू समुदायका महिलाको महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। दिदीबहिनी र दाजुभाइ भतिजाको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा यसलाई लिने गरिन्छ। धेरै समय अघि राणा समुदायमा बिरामी फैलिएपछि घरका कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदीबहिनीले भगवान श्रीकृष्णको पूजा अर्चना गरे पश्चात समाजबाट दुःख, पीडा र गरिबी हटेकाले यसै दिनदेखि यो पर्व मनाउँदै आएको किम्वदन्ती रहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडिया भ्रमणमा जाने घोषणा गरेका छन्। पार्टी उपमहासचिव प्रदीप ग्यावालीले साउन 2 देखि 6 गतेसम्म अध्यक्ष ओलीले कम्बोडियाको भ्रमण तय भएको जानकारी दिएका छन्। एमालेको सचिवालयले बैठकले पार्टी सदस्य नवीकरणको म्याद मसान्तसम्म सम्पन्न हुने भएकाले साउन 15 भित्र सबै विवरणलाई अध्यावधिक गरेर प्रमाणीकरण गर्ने निर्णय गरेको पनि जानकारी गराएका छन्। त्यसैले रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र नबनाउन हुने बताएका छन्। शनिबार काठमाडौँको बुढानी कञ्चन नगरपालिकामा आयोजित रासोपाको नगर भेलामा सभापति लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भएर रासोपाले साथ दिने पनि स्पष्ट पारे। रासोपा अन्य राजनैतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति लामिछानेले रासोपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह पनि गरे। उनले पार्टी पङ्क्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आग्रह गर्दै आलोचकलाई समेत संयमित भएर मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। उनले रासोपाले निर्वाचनका बेला जनतासँग गरेको वाचा नभुलेको पनि बताएका छन्। त्यसैता कानुन, न्याय र तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकलाई सुशासनतर्फ अघि बढाउन पछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले विगतदेखि नै भ्रष्टाचारका कारण मुलुक अघि बढ्न नसकेको भन्दै अब मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने बताएका छन्। उनले यसअघि भ्रष्टाचारका मुद्दामा अनुसन्धान अघि बढाउँदा दलहरूकै नेता मुछिएपछि अनुसन्धान नै रोकिने गरेकाले अब पनि भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्ट पारे। अहिले अनुसन्धान अघि बढाइएका फाइलहरू
यसअघि जस्तो विषयमा बन्द नहुने उनको भनाइरहेको छ। उनले भ्रष्टाचारीहरू मिलेर हचाउन खोजेपछि त्यसको सामना गर्न तयार रहेको पनि बताए। मन्त्री गुरुङले आफ्नो अनुहारमा दाग बोकेर एना पुस्ने प्रविधिले राजनीतिमा समस्या बढेको भन्दै अनुहारको दाग पुस्ने काम मात्र भए पनि नेपालको राजनीति सुध्रने बताए। उनले राजनीतिमा लागेका व्यक्तिहरूले जनताको निराशाले आशामा बदल्न सक्नुपर्ने भन्दै बदल्न नसके राजनीतिक शक्ति छाड्न तयार हुनुपर्ने पनि धारणा राखेका छन्। त्यस्तै त नेपालमा पहिलोपटक पशु आहार चीन निर्यात भएको छ। भरतपुरमा रहेको होराइजन इन्टरनेसनल प्रणालीले उत्पादन गरेको पशु आहार आज एक कार्यक्रमबीच चीन निर्यात गरिएको छ। भरतपुरमा उद्योग रहेको छ। सो कम्पनीले तयार गरेको 10 कन्टेनर पशु आहार पहिलो दिन चीन पठाइएको हो। कम्पनीका अनुसार अब क्रमशः दैनिक 20 कन्टेनर पशु आहार चीन पठाइनेछ। एक वर्षमा 200 करोड टन पशु आहार चीनको सुगासुए सहर पठाउने योजना छ। सो सहर निकै चिसो हुने भएकाले त्यहाँ घाँस उत्पादन हुँदैन। पालिकाका पशु चौपायाका लागि घाँस पठाउन लागि बताइएको छ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक चाङका अनुसार अहिले पठाइएको हाइलेज जाँच र दुधिलो घोगासहितको मकैको बोटबाट तयार पारिएको हो। क्रमशः अमृसो नेपियर लगायतका घाँसबाट समेत पशु आहार बनाइँदैछ। यो कम्पनीले भरतपुर र वरपरका किसानबाट मकैको बोट नै खरिद गरेर प्रशोधन गरी पशु आहार बनाइएको बताइएको छ। चाङका अनुसार किसानलाई उन्नत जातको बिउ, सिँचाइको व्यवस्था र प्राविधिक सहयोग समेत गरिँदै आएको छ। त्यस्तै त लालबहादुर विश्वकर्माको न्यायको माग गर्दै माइती घरमा प्रदर्शन भएको छ। सुनसरी जिल्ला अदालतबाट ठगी मुद्दामा 18 महिना जेल र 3 करोड 14 लाख 33,000 बिगो तिर्नुपर्ने सजाय पाएका इटहरी 19 तरहराका गोपाल भन्ने लालबहादुर विक निर्दोष रहेकाले उनलाई रिहा गर्नुपर्ने मागसहित प्रदर्शन भएको हो। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरी र सुनसरी छुट्याउने सप्तकोशी नदीमा पुलबाट खसेको मालवाहक ट्रक आज निकालिएको छ। नदीमा खसेको मे 1 3007 नम्बरको ट्रक क्रेनको सहयोगमा आज स्थानीय र प्रहरीले निकालेका हुन्। ट्रक निकाल्ने क्रममा ब्यारेज पुलमा सवारी साधनको आवागमन केही बेर बन्द गरिएको थियो। शुक्रबार बिहान मे 1 1765 नम्बरको बस ठोकिँदा ट्रक कोशी ब्यारेजको 9 र 10 ढोकाबाट सप्तकोशी नदीमा खसेको थियो। ट्रकमा सवार 3 जनालाई सोही दिन नै उद्धार गरिएको थियो। त्यस्तै त मेडिकल व्यवसायी दुर्गा प्रसाईले विकास न्युज.com का प्रधान सम्पादक रामकृष्ण पौडेललाई ज्यान मार्ने धम्की दिएको भन्दै पत्रकार महासङ्घ ललितपुर शाखाले गम्भीर ध्यान आकर्षण गराएको बताइएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाखाले समाचारको विषयलाई लिएर दुर्गा प्रसाईले असार 29 गति बेलुका 6:55 बजे 98 010 52 222 नम्बरबाट फोन गरेर धम्की दिएको जानकारी गराइएको छ। विज्ञप्तिमा भनिएको छ, भाइ तिमीले मेरो बारेमा धेरै समाचार बनायौ, तिमीले मलाई चिनेका छैनौ, मसँग न्यू खोज्नेलाई बाँकी राख्दिन, धेरैलाई मैले सिद्ध्याएको छु, मलाई कसैले पनि जित्न सक्दैन, बुझ्यौ भाइ, मेरा पछाडि हजारौं मान्छे छन्, भाइ तिम्रो सुरक्षा कसले गर्न सक्छ भनेर धम्की दिएका छन्। समाचारमाथि चित्त नबुझे कानुनी कारबाहीमा जाने बाटो हुँदाहुँदै पत्रकारकै ज्यान सिद्धाइदिने धम्की दिने शक्ति दुर्गा प्रसाईले कहाँबाट पाए भन्दै ललितपुर शाखाले सम्बन्धित निकायसँग यसको जवाफ माग गरेको छ। उनको धम्कीपछि पौडेलको सुरक्षा संवेदनशीलता थपिएको भन्दै महासङ्घले ललितपुर शाखाले सरकार, प्रहरी लगायतका निकायलाई पनि विषयवस्तुको संवेदनशीलता बुझ्न आग्रह गरेको छ। त्यस्तै त कलाकारमा नेपाली पत्रकारिताको विश्वसनीयता कम हुँदै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाली चलचित्र मिडियाको प्रभाव अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले नेपाली सिने क्षेत्रमा कलम चलाउनेहरूले चलचित्र क्षेत्रका खोजमूलक समाचार लेख्न सक्नुपर्ने बताए। उनीहरूले चलचित्र क्षेत्रमा भएका विकृतिहरूका बारेमा पनि सिने पत्रकारहरूको कलम चलाउनुपर्ने बताए। उनीहरूले सानो गल्तीलाई पनि मलजल गरेर ठुलो बनाइदिने परिपाटी आत्महत्याको बाटो रोज्नु परेको कतिपय कलाकारले उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै अभिनेत्री दीपाश्री निरोलाले मिडिया भन्ने बित्तिकै पछिल्लो समय आफूले बन्दुक तेस्र्याएको जस्तो हुने बताइन्। उनले भनिन्, मिडिया भन्ने बित्तिकै पहिला त फ्रेन्डली रमाइलो लाग्थ्यो, अहिले त बन्दुक तिर्स्याए जै लाग्छ। आजकल म धेरै कम इन्टरभ्यूमा जाने गर्छु। अहिलेको जमाना देखिहाल्नुभयो, सञ्जाल धेरै छ, मान्छे गल्ती हुन सक्छ, तर त्यसलाई मलझल गरेर मर्न बाध्य बताइन्छ। अर्की अभिनेत्री केकी अधिकारीले पत्रकारिता क्षेत्रको सबैभन्दा ठुलो कुरा भनेकै विश्वसनीयता भए पनि पछिल्लो समय विश्वसनीयतामा कमी आउने गरेको बताइन्। उनले स्रोत भनेर उल्लेख गरिए पनि कतिपय समाचार बिना स्रोत बनाइने उल्लेख गरेको बताइन्। उनले चलचित्र सम्बन्धी समाचार बनाउँदा अन्तर्वार्ता लिँदा पूर्व तयारी हुनुपर्ने बताएकी छन्। त्यस्तै त नेपाली कांग्रेसका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ दलहरू धेरै समय नजिक्ने बताएका छन्। शनिबार तमोस सङ्घको बागमती प्रदेश बेलालाई सम्बोधन गर्दै मन्त्री महतले राष्ट्रिय स्वतन्त्र पार्टी, जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलतर्फ
सङ्केत गर्दै उनीहरू लामो समय टिक्न नसक्ने बताएका हुन्। अहिले नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, यिनीहरूले केही गर्दैनन्, अब हामी गर्छौँ भनेर आएका छौँ, टिक्दैनन्, हामी दुःखमा सुखमा 10औं वर्ष जेल पुलिसको लाठी जन्जा सहेर झरीमा बादल अप्ठ्यारो र सप्ठ्यारोमा पनि विकसित भएको पार्टी हुँ नेपाली काङ्ग्रेस, उनले भनेका छन्। मन्त्री महतले लोकतन्त्र बलियो नभएको बताउँदै त्यसका लागि नेपाली काङ्ग्रेस बलियो हुनुपर्ने बताएका छन्। यी नयाँ प्रविधिहरू देखिएका छन्, उनीहरूले भोग्नु परेको भने कति टिक्छन् होला, हेरौँला। नेपालमा अझै लोकतन्त्र संस्थागत र बलियो भइसकेको छैन, यसलाई बलियो बनाउन नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, सबै जाति मिलेर काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ, उनले भनेका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै पार्टीहरूप्रति कटाक्ष गरेका छन्। पुराना पार्टीका दिनहरू गएका भन्दै आएका पार्टीहरूले देश, धरती, धर्मशास्त्र, संस्कृतिहरू सबै पुराना हुन् भनेर बिर्सन नहुने बताएका छन्। पुरानो नाता सम्बन्धलाई तोडी राखेर नयाँको नाममा खहरेबाट बिजुली निकाल्न नसकिने बताएका छन्। यो देश आफैमा पुरानो हो, पुराना नाता सम्बन्धहरूलाई तोडी राखेर नयाँ विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। तोडी राखेर नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिँदैन, उनले भने। निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। महामन्त्री शर्माले काङ्ग्रेस अझै बलियो, परिपक्व, संयमित र एकताबद्ध बन्नुपर्ने बेला आएको पनि धारणा राखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको भावना र मर्म अनुसार पार्टीले समानुपातिक समावेशिताको मुद्दालाई आत्मसात गरिरहेको बताएका छन्। तमु सङ्घ नेपाल बागमती प्रदेश मेलाको उद्घाटन गर्दै उनले काङ्ग्रेसलाई एकताबद्ध र सुदृढ तुल्याउन सबै जाति र समुदायको सहयोग र समन्वय रहेको आवश्यक रहेको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री देउवाले भने मुलुकमा राजनीतिक परिवर्तन लगायतका आन्दोलनहरूमा सबै समुदाय र जनजातिको उत्तिकै सहभागिता र योगदान रहेको छ। राज्यका संरचना दलभित्र सबै ठाउँमा समावेशिता आवश्यक छ। पार्टी उपसभापति एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सुशासन, आर्थिक समृद्धि र रूपान्तरणको पक्षमा दल र सरकारले काम गरिरहेको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।